त्यो हेल्प पुऱ्याउँथ्यो होइन बुझेको नि अब त्यो त्यो काँचो हेल्प पुऱ्याउनु थाल्यो भने मैले त यो बुझ्छु तपाईँले अब श्रीमती छोरछोरी बोकेर हिँडिरहेको छु बच्चा बोकेर हिँडिरहेको छु पनि छोड्नु बुझ्नु न अनि उनीहरूलाई त हेरि कम्फर्टेबल हुन्छ त्यो हेल्प चलाउँछ एक्लै चलाउनु त पुऱ्याउनु हुन्न फेरि नराम्रो बाटो यो लङ्गलाइनतिर जाने बाटो पऱ्यो लौ गाई लौ गाई होइन कहाँ देखेर लौ गाई अब आफ्नो पुरबारी सिकाउँदै त्यो भुवनेश्वरको घर त यो पऱ्यो भित्रै हिँड्नु किन भित्र लानु सक्यो भने जस्ता पनि लानु सक्नु पर्थ्यो यहाँ गए पनि हुन्छ उताबाट गए पनि हुन्छ दुइटै बाटो तपाईँले कमायो होइन